तपाईसँग विशेष गरी मधेसका मुद्दा बारे कुरा गर्न चाहन्छु मधेस हामी मधेस मधेस भनेको धेरै वर्ष भयो अहिले पनि कति मुद्दाहरू सम्बोधन भएको छ पर्टिकुलरली मधेसको कुरा गर्नेबित्तिकै हामी एउटा चस्माले हेर्छौं हामी कस्तो चस्माले हेरिरा छौं मधेसलाई अथवा मधेसलाई हेर्ने हाम्रो दृष्टिकोण कस्तो भइराछ मधेसलाई हेर्ने दृष्टिकोण एकदम कचपल्टिएको छ भनेको बिग्रेको छ सगलो छैन र त्यो भनेर मैले के भन्दैछु भने अब ठोस रूपमा अहिलेको संविधान संशोधनकै विषयबाट कुरा सुरु गरौँ अहिलेको सरकारी गठबन्धन भनौँ नेपाली काङ्ग्रेस र माओवादी केन्द्रको गठबन्धनले संविधान संशोधनलाई प्रस्तावको रूपमा ल्यायो उनीहरूले प्रयास गरे भने तर मैले अहिलेसम्म सुनेको छैन कि यो एक वर्ष भइसक्यो उहाँहरूले सुरुदेखि प्रयास गरेको गर्छु भनेको यो संविधान संशोधन किन जरुरी छ यो किन नेपालको हितमा छ र नेकपा एमालेले भने जस्तो यो नेपाली राज्यलाई निरन्तर कमजोर बनाउनको लागि भारतको षड्यन्त्र हो भन्ने छ नि त उसको त्यस कारण गर्नुहुन्न भन्ने छ भनेदेखि यो काङ्ग्रेस र माओवादीले यो संशोधन नेपाली जनताको देशको हितमा छ भने किन छ भनेर आम रूपमा जनताले बुझ्ने गरी र काङ्ग्रेस माओवादीका कम्तीमा जिल्ला तहका नेताले बताउन सक्ने गरी उनीहरूले अहिलेसम्म बताएको मलाई लागेको छैन किनभने मधेसी दलले मानेनन् उनलाई ल्याउनु पऱ्यो त्यस कारण गरौँ रे त्यो भनेर त जनताले त बुझ्दैनन् गरेदेखि यदि यो संविधान संशोधन राजनीतिक रूपमा यी दुईवटा दलहरू कन्भिन्स भएको विषय हुन्थ्यो भने उनीहरूले त्यसको लागि भाष्य दिन सक्नु पर्थ्यो यो यसकारण नेपाली हामी सबैको हितमा छ त्यस कारण हामीले ल्याएको भनेर कसैले पनि अहिलेसम्म त्यसको एउटा व्याख्या गरेको मैले सुनेको छ तर माग्ने आफैले पनि हजुर उसले पनि स्पष्ट रूपमा भन्न सकेको छ हजुर यो रेसनल हो छैन तपाईँले विगत एक दुई हप्ताकै कुरा हेर्नुभयो भने पनि एकदम मूर्धन्य खालका व्यक्तित्वहरूकै टिप्पणी त्यो मधेसका हुन् अथवा काङ्ग्रेसभित्रबाट मधेसलाई यसरी हेर्नुपर्छ भनिने हुन् धेरैले के भन्छन् भने यो मतभेद छ मतभेद मात्र होइन मनभेद छ विभिन्न कुराहरू गरिन्छ तर ठोस रूपमा त्यो भनेको के हो त गर्ने के त भने गर्न सकिने भनेको त अहिले मधेसी दल त्यसमा पनि राजपाको अहिले सीमाङ्कनमा उनीहरूले मानिरहेका छैनन् त्यसलाई पुनर्सीमाङ्कन गर्नुपर्छ भनेका छन् त्यसको लागि संविधान संशोधन छ एउटा दोस्रो स्थानीय तहको सङ्ख्या प्रदेश नम्बर दुईमा थप्नुपर्छ भनेको छ ठोस रूपमा बुझ्ने कुरा त त्यही हो नि भनेदेखि त्यो गर्न सकिने अथवा कहिले सकिन्छ सकिने एउटा कुरा र त्यो सँगसँगै मलाई के लाग्छ भने यो संविधान संशोधन यसकारण गरिनु पर्थ्यो यदि सम्भव भएन भने गरिनुपर्ने कारण यो हो भनेर दलहरूभित्र यी प्रस्ताव ल्याउने दलहरूभित्रै पनि छलफल हुन सकेको छैन र उनीहरूले अलि बृहत् रूपमा नागरिक समाज भनौँ बौद्धिक वर्ग भनौँ जसले ओपिनियन बनाउँछ तिनीहरूलाई पनि बुझाउने हिसाबले हेर्नुहोस् यो कुनै षड्यन्त्र होइन यो कुनै दक्षिणतिरबाट आएको हावाको कारणले अथवा यो लम्पसारवादको षड्यन्त्र अथवा के अन्तर्गत आएको होइन कि यो नेपाललाई आवश्यक भएर हामीले गरेको हो र यो राजापाले मागेको कारणले मात्रै होइन यो नेपाललाई वास्तविक रूपमा सांस्कृतिक रूपमा पनि एकीकृत गर्नको लागि जुन गर्नुपर्ने भनेको छ त्यसकारण चाहिएको भन्ने खालको कुरा विमर्श चलाउन तिनीहरूको जाँगरै छैन राजापाले मानेन भारतले पनि गर भन्यो त्यसकारण चाहिँ गरिदिनु परेको भन्ने खालको छ गरेदेखि त्यो नेतृत्वले अपनत्व ल्याएर त्यो खालको विमर्श मलाई लाग्छ सुरु गराउनै सकेन र अब नेकपा एमाले पनि यो एकदमै देशलाई विखण्डनतर्फ लैजानको लागि राज्य कमजोर गर्नलाई भनेको छ नि त्यो कुरा के कारणले त्यसो हुने हो भनेर उसले पनि जस्टिफाई गर्न सकेको छैन त्यो सँगसँगै यो मतभेद मनभेद कहिले कस्तो हुँदो रहेछ भने कुरा सरलीकृत गर्नु जरुरी पनि हुन्छ एकदम ठुल्ठुला एब्स्ट्र्याक्ट खालका कुराहरू गरेर पनि समस्याको समाधान हुँदैन अब देशप्रति अपनत्व छैन भनेर त यहाँ गरिबको पनि छैन दलितको हुने कुरै भएन सीमान्तकृत अरू कसैको पनि छैन ठिक छ मधेसी जनसङ्ख्या पनि छैन होला तर नहुने वर्ग नै यति धेरै छन् नि मनभेद भनेको एउटा वर्गको मात्र त होइन नि अब त्यो त्यसमा अहिले गर्न सकिने के हो ठिकै छ राजपा लगायत काङ्ग्रेस माओवादी एमाले सबैले मधेसमा कमन खालका सभाहरू गरेर पनि त जान सक्छन् नि मनभेद कहाँ छ मतभेद कहाँ छ संशोधनमा हाम्रो सहमति यसमा छ सहमति नभएका दलहरूले यसमा छैन तर देश बनाउने मुद्दामा सँगै छौँ भनेर यो मुद्दाहरूमा अपनत्व ल्याएर साझा रूपमा गरिन सक्ने कुराहरूमा पनि मलाई लाग्छ विमर्श त्यतातिर गएकै छैन